हाउ टु बिकम डेन्टिस्ट इन नेपाल नेपालमा डेन्टिस्ट कसरी बन्ने। नमस्कार साथीहरू, स्वागत छ स्मार्ट नेपाल युट्युब च्यानलमा। आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई नेपालमा डेन्टिस्ट कसरी बन्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। जस्तै डेन्टिस्टको स्यालेरी नेपालमा कति हुन्छ, डेन्टिस्ट बन्नको लागि कति खर्च लाग्छ र डेन्टिस्ट बनिसकेपछिका फ्युचर स्कोपहरू के कस्ता छन्, लोकसेवामा कुन पोस्टको लागि एप्लाई गर्न सकिन्छ र कलेजहरू कतिवटा छन् डेन्टल साइन्स प्रोभाइड गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सुरुमा कुरा गरौँ एलिजिबिलिटी। कसले डेन्टल साइन्स पढ्न पाउँछ त? डेन्टल साइन्स पढ्नको लागि तपाईको कम्पलसरी इङ्ग्लिश, साइन्स र म्याथ सब्जेक्टमा ग्रेड सी वा त्यो भन्दा धेरै जिपिए को आएको हुनुपर्छ। ओभरअल जिपिए चाहिँ तपाईको 2 जिपिए भन्दा धेरै आएको हुनुपर्छ र एग्रिगेटमा तपाईको 45%। यदि तपाई एसएलसी दिनुभएको छ, एसई को ठाउँमा एसएलसी दिनुभएको छ भने तपाईको 45% भन्दा धेरै आएको हुनुपर्छ। र सिटिभिटीले इन्ट्रान्स एक्जाम कन्डक्ट गर्छ। त्यो इन्ट्रान्स एक्जाममा तपाईँ पास भएको हुनुपर्छ यदि तपाईँ डेन्टल साइन्स पढ्न चाहनुहुन्छ भने। अब एडमिसन रिक्वायरमेन्ट्सको कुरा गर्न पर्दा चाहिँ एसई और एसएलसी को सर्टिफिकेट चाहिन्छ र क्यारेक्टर सर्टिफिकेट। एसएलसी को क्यारेक्टर सर्टिफिकेट चाहिन्छ, एउटा सिटिजनसिप सर्टिफिकेट चाहिन्छ और डेट अफ बर्थ और जन्ममितिको सर्टिफिकेट चाहिन्छ। अब कोर्स ड्युरेसनको कुरा गर्न पर्दा चाहिँ डिप्लोमा इन डेन्टल साइन्स 3 वर्षीय कोर्स हो, जसमा फर्स्ट इयरमा बेसिक साइन्सहरू हुन्छ, सेकेन्ड इयरमा डेन्टल सब्जेक्टहरू र प्र्याक्टिकल्सहरू हुन्छ र थर्ड इयरमा चाहिँ तपाईको इन्टर्नसिप हुन्छ। र एटेन्डेन्स रिक्वायरमेन्टको कुरा गर्न पर्दा चाहिँ तपाईको मिनिमममा पनि 90% एटेन्डेन्स पुरा भएको हुनुपर्छ। अब फी स्ट्रक्चर। डेन्टल साइन्स पढ्न कति फी लाग्छ त भन्दाखेरि गभर्मेन्ट कलेजहरूमा तपाईको 25,000 देखि 40,000, 3 वर्षको 25,000 देखि 40,000 सम्म लाग्छ भने त्यही प्राइभेट कलेजहरूमा 2 लाखदेखि 3 लाखसम्म लाग्छ। यो चाहिँ कलेज अनुसार फरक पर्न सक्छ र यो गभर्मेन्ट कलेजहरूमा चाहिँ तपाईको स्कलरसिपको व्यवस्था पनि हुन्छ, जहाँ तपाईँ फ्रीमा पनि डेन्टल साइन्स पढ्न सक्नुहुन्छ। अब डिप्लोमा इन डेन्टल साइन्स पढिसकेपछि हामीले लोकसेवामा के कस्तो जबको लागि एप्लाई गर्न सकिन्छ त? डिप्लोमा इन डेन्टल साइन्स पढिसकेपछि तपाईँ डेन्टल हाइजिनिस्ट लेभल 5 को लागि एप्लाई गर्न सक्नुहुन्छ। अब स्यालेरीको कुरा गर्न पर्दा चाहिँ तपाईको प्राइभेट क्लिनिक्सहरूमा स्टार्टिङ स्यालेरी 15,000 हुन्छ भने त्यही एक्सपिरियन्स हुनुभयो भने त्यहाँ तपाईको स्यालेरी 25,000 पर मन्थसम्म हुन सक्छ। र गभर्मेन्ट 5 लेभल अघि मैले कुरा गरेको डेन्टल हाइजिनिस्ट हुनुभयो भने तपाईको स्यालेरी 30,000 देखि 40,000 पर मन्थ हुन सक्छ र गभर्मेन्ट अफिसरको एलायन्स यो भत्ता छुट्टै हुन्छ। अब त्यही तपाईँ एनजिओ र आइएनजिओमा जब गर्नुभयो भने तपाईको स्यालेरी 40,000 देखि 60,000 पर मन्थ हुन्छ। र तपाईँ डिप्लोमा इन डेन्टल साइन्स गरिसकेपछि गल्फ कन्ट्री, साउदी अरब, मलेसिया जस्ता कन्ट्रीहरू जानुभयो भने तपाईको स्यालेरी 60,000 देखि 1 लाख पर मन्थ हुन्छ भने त्यही तपाईँ अस्ट्रेलिया, क्यानाडा जस्ता युरोप कन्ट्री जानुभयो भने तपाईको स्यालेरी 2 लाख पर मन्थसम्म पनि हुन सक्छ। त्यसको लागि तपाईको लाइसेन्स एक्जामको लागि एक्जाम दिनुपर्छ र लाइसेन्स लिएको हुनुपर्छ। अब कलेजहरूको कुरा गर्न पर्दा चाहिँ सिटिभिटी एफिलिएटेड कलेजहरूमा 13 वटा कलेजहरूले डेन्टल साइन्स अफर गर्छ, जसमा फर्स्ट नम्बरमा रहेको छ हिमाल डेन्टल हस्पिटल इन्स्टिच्युट। यो चाहिँ काठमाडौँमा रहेको छ र यसको टोटल सिट चाहिँ 40 रहेको छ। र अर्को सेकेन्ड नम्बरमा रहेको छ कान्तिपुर इन्स्टिच्युट अफ हेल्थ साइन्स, यो चाहिँ पोखरामा रहेको छ। थर्ड नम्बरमा रहेको छ काठमाडौँ मोडल हस्पिटल अफ ओरल हेल्थ, काठमाडौँ मोडल हस्पिटल अफ ओरल हेल्थ, यो चाहिँ बागबजार काठमाडौँमा रहेको छ। र फोर्थ नम्बरमा रहेको छ समाज स्कुल अफ डेन्टिस्ट्री, यो चाहिँ बानेश्वर काठमाडौँमा रहेको छ। र अब 5th नम्बरमा कुरा गर्न पर्दा 5th नम्बरमा कान्तिपुर डेन्टल कलेज रहेको छ, यो पनि काठमाडौँमा रहेको छ। र 6th नम्बरमा कान्तिपुर स्कुल अफ डेन्टिस्ट्री, यो पनि काठमाडौँमा अवस्थित छ। र 7th नम्बरमा कलेज रहेको छ कलेज अफ मेडिकल साइन्स अफ टिचिङ हस्पिटल, यो चाहिँ चितवनमा रहेको छ। र 8th नम्बरमा रहेको छ एसिया मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल, यो चाहिँ वीरगञ्ज पर्सामा रहेको छ। र 9th नम्बरमा रहेको छ नेपाल डेन्टल हस्पिटल एन्ड रिसर्च इन्स्टिच्युट, यो चाहिँ जनकपुर धनुषामा रहेको छ। र 10th नम्बरमा रहेको छ चितवन मेडिकल कलेज, यो चाहिँ भरतपुर चितवनमा अवस्थित छ। र 11th नम्बरमा रहेको छ एमबी केडिया डेन्टल कलेज एन्ड टिचिङ हस्पिटल, यो चाहिँ वीरगञ्ज पर्सामा रहेको छ। र 12th नम्बरमा रहेको छ नोबेल मेडिकल कलेज, यो चाहिँ विराटनगर मोरङमा रहेको छ।